आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। मन्त्रीमण्डल पुनर्गठनलाई लिएर मिश्रित प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। कतिपयले को मन्त्रीबाट जुन हट्नु पर्यो त्यस विषयमा भने चर्को आलोचना गरेका छन्। खास गरेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टलाई मन्त्रीमण्डलमा नहटाएकोमा सामाजिक सञ्जालहरूमा व्यापक आक्रोश व्यक्त गरिएको छ। कार्य सम्पादनमा अब्बल ठहर हुँदाहुँदै पनि उहाँलाई मन्त्रीमण्डलमा किन हटाइएन जस्ता प्रश्नहरू सामाजिक सञ्जाल लगायत आउने गरेका छन्। आज हामी मूलत यही विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ जसलाई सामाजिक सञ्जालदेखि सबैले मन्त्रीमण्डलबाट हटाएकोमा आक्रोश व्यक्त गरेका छन्। उहाँ मन्त्रीमण्डलमा नहट्नुको कारण के थिए, यी विषयमा हामी आज खोतल्ले प्रयास गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, जो अत्यन्तै लोकप्रिय मन्त्री को रूपमा बाहिरिनु भएको छ सामाजिक सञ्जाल हेर्दा, गोकर्ण विष्ट। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। तपाईँले आफू मन्त्रीमण्डलबाट हट्दैछु भन्ने थाहा पाउनु कि थाहा पाउनु भएन? मैले खासै त्यस्तो जानकारी पाइनँ। प्रधानमन्त्रीले तपाईँलाई केही भन्नु भएन? त्यस्तो केही थाहा थिएन, मलाई जानकारी थिएन। तर अब तपाईँले पनि सामाजिक सञ्जाल हेरिरहनु भएको होला, जुन पब्लिक भोइसहरू आइरहेछ, तपाईँले कार्य सम्पादनमा पनि अब्बल ठहरिनु भएको मन्त्री, किन हटाइयो तपाईँलाई? थाहा छैन, अब म त्यतातिर प्रवेश गर्न चाहँदैन। तर मुख्य विषय के हो भने, नेपालमा जनताको पक्षमा, खास गरी आधारभूत तहका जनताहरू, काम गरेर बाँच्ने जनताहरू, शोषणमा पर्ने जनताहरूको पक्षमा काम गर्ने कुरा अलिक चुनौतीपूर्ण पनि छ, अलिक गाह्रो पनि छ। यसकारण मैले गाह्रै काम, अप्ठ्यारो चुनौतीपूर्ण कामलाई नै मैले प्रक्रिया उठाएको हुँ। तर प्रधानमन्त्रीसँग तपाईँको विवाद भएको र मैले यहाँ जोड्न चाहन्छु, म फेरि पनि एउटा मान्यतामा विश्वास राख्दछु। हामी पदको लागि जन्मिएको होइन, हामी त हाम्रो जीवन त जनताको जीवनमा सेवा पुर्याउनको लागि जति सफल हुन्छ त्यो नै महत्त्वपूर्ण पक्ष हो, म यही मान्यता राख्दछु। म गाउँमा जन्मिएको एउटा किसानको छोरा हुँ, मैले घाँस काटेको छु, दाउरा बोकेको छु, मैले कोदालो खनेको छु, होइन, मैले अरू भारी बोकेको छु, म एउटा दुःखबाट हुर्किएको एउटा मानिस हुँ। मलाई आज पार्टी र जनताले जनताको सेवा गर्ने एउटा महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो, त्यो नै महत्त्वपूर्ण विषय हो। जनताले जुन ढङ्गले एउटा विश्वासका साथ जिम्मेवारी दिनुभयो, पार्टीले जुन ढङ्गले जिम्मेवारी दियो, त्यो मैले एक मिनट पदमा रहँदासम्म पनि म जनताको हितमा काम गर्नुपर्छ, म न्यायको पक्षमा काम गर्नुपर्छ, म आवाज दिन नसक्नेहरू जो आफू अन्यायमा परेका छन् तर आफ्नो बारेमा बोल्नसम्म पनि नसक्ने नागरिकको हितको लागि, चाहे सरकार बाहिर रहँदा होस्, चाहे सरकारमा रहेको अवस्था होस्, काम गर्नुपर्छ भन्ने मान्यता राखेँ। यो मान्यताका आधारमा मैले काम गर्न प्रयत्न गरेँ। कति काम गरेँ यो आम दाजुभाइ दिदीबहिनीहरूले समीक्षा गर्ने कुरा हो। त्यो काम चाहिँ प्रधानमन्त्रीलाई मन परेन भन्ने बुझ्नु पऱ्यो हामीले, होइन? म त्यता पनि जान चाहँदैन, म यति मात्रै भन्न चाहन्छु, हामीले चाहे सरकारमा रहँदा होस्, चाहे सरकार बाहिर रहँदा होस्, हाम्रा कामहरूलाई हामी जे बोल्छौँ त्यसलाई व्यवहारमा उतार्ने, जे व्यवहारमा उतार्छौँ त्यसलाई मात्रै बोल्ने हिसाबले नै राजनीतिलाई विकास गर्नुपर्दछ। राजनीति भनेको त, म फेरि पहिला पनि एक दुईपटक भनेको छु, राजनीति भनेको दुई चार केही मानिसहरूको हितको लागि लाखौँ करोडौँ मानिसहरूको बलिदान होइन। राजनीति लाखौँ करोडौँ जनताको हितको लागि केही सीमित मानिसहरूको योगदान र सेवा नै बन्नुपर्दछ। यही मान्यतालाई हामीले व्यवहारमा ठोस ढङ्गले उतार्यौँ, राजनीतिप्रति जनताको विश्वास बढ्छ, हामी यसकै लागि कोसिस गर्नुपर्दछ, मैले यही मान्यता राख्दछु। र यसको लागि हामीले कोसिस गऱ्यौँ, यद्यपि
गरिब जनताहरूको हितमा, शोषणमा परेका जनताहरूको हितमा, चाहे वैदेशिक रोजगारीमा जाने, ठगिएर जाने, दुःख पाउने, अलपत्र पर्ने युवाहरूको हितमा होस्, चाहे नेपालभित्र काम गर्ने श्रमिकहरू जसले जोखिमपूर्ण काम गरेका छन्, जसले मेहनत गरेका छन्, पसिना बगाएका छन्, जो पसिनामा बाँध्दछन्, जो इमान्दारीपूर्वक आफ्नो काममा विश्वास गर्दछन्, जो कुनै हिसाबले पनि आफ्नो जीवन निर्वाहका लागि आफैले मेहनत गरेर उभिन सकेका छन्, त्यस्तो जनताको हितमा काम गर्ने कुरा अहिले पनि चुनौतीपूर्ण छ, अहिले पनि कठिन छ, अहिले पनि त्यो अप्ठ्यारो विषय हो भन्ने कुरा त साँचो हो नि। तपाईँले मैले भनेको क्वेसनलाई स्किप गर्न खोजिरहनु भएको छ, प्रधानमन्त्रीसँगको कुरा मैले सोधिरहेको, तपाईँ विवाद पर्यो भन्ने हामीले न्युजहरू पनि सुन्न पाइयो। होइन, प्रधानमन्त्रीज्यूसँग त मेरो एकदमै भन्नु छ तपाईँलाई, होइन प्रधानमन्त्रीज्यूसँग त मेरो एकदमै राम्रो सम्बन्ध छ, मेरो एकदमै राम्रो सम्बन्ध भएर नै मैले मन्त्री बन्ने अवसर पाएको हुँ, यसकारण मैले केही कुरा भन्न चाहँदैन। म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, राजतन्त्र गयो, गणतन्त्र आयो, पुरानो संविधान गयो, नयाँ संविधान आयो, जनताका धेरै अपेक्षाहरू जागे, जनताले धेरै सपनाहरू पनि देखे, जनताका ती अपेक्षा, सपना, आशा र प्रतीक्षाहरूलाई पुरा गर्नको लागि फेरि पनि हामीले जे बोल्छौँ त्यो व्यवहारमा गर्नुपर्छ, जे व्यवहारमा गर्छौँ त्यही बोल्नुपर्छ, त्यो ढङ्गले काम गर्ने सन्दर्भमा नेपालमा अहिले पनि चुनौतीहरू छन्, कठिनाइहरू छन्, अहिले पनि समस्याहरू छन्, अहिले पनि परिवर्तन सुधार गर्ने काम त्यति सहज छैन, मैले यही मात्र यो मैले चाहिँ भन्नुभन्दा पनि हामीले तपाईँ आउँदै हुनुहुन्छ कार्यक्रममा भनेर सामाजिक सञ्जालमा पनि राखेका थियौँ, उहाँहरूको प्रश्नै एउटा सोधिदिनु भनेर प्रायको मैले समेटेर सोधिदिएको एउटा चाहिँ मूल प्रश्न छ उहाँहरूको कि प्रधानमन्त्रीले तपाईँलाई किन राख्न चाहनुभयो। म प्रधान किनभने तपाईँ एकजनालाई मन्त्रीमण्डलमा नराख्दाखेरि आज सम्पूर्ण सरकारै बदनाम जस्तो भएको अवस्था छ सामाजिक सञ्जालहरू हेर्दाखेरि, त्यसको चाहिँ रहस्य चाहिँ सोधिदिनु होला भनेर आम पब्लिकले भनेकोले मैले यो सोधेको थिएँ। होइन, यसमा प्रधानमन्त्रीज्यूको कुनै दोष छैन, किनकि नेपालको राजनीतिमा यस्तै चलन छ, उहाँको कुनै दोष छैन, किनकि उहाँ पनि नेपालको राजनीतिभित्रै हुनुहुन्छ, नेपालको राजनीतिमा जस्तो प्रकारको परम्परा परिपाटी छ उहाँको कुनै दोष होइन। हामीले लामो समयदेखि नेपालको राजनीतिमा जस्तो संस्कृति हुर्काएका छौँ, त्यो म संस्कृतिलाई दोष दिन्छु, उहाँको कुनै व्यक्ति यसको मतलब प्रधानमन्त्रीले चाहे पनि सक्नु भएन बनाउन। म त्यता पनि जान चाहदैन, म यति मात्रै भन्न चाहन्छु कि नेपालको राजनीतिलाई हामीले नजिकको टाढा, मनपर्ने नपर्ने कुराभन्दा माथि इमान्दारिता, काम, परिणाम, जनपक्ष, जनमुखी अभियानका आधारमा मूल्याङ्कन गर्ने विधि स्थापित गर्नको लागि, त्यो प्रणाली स्थापित गर्नको लागि हामीले अझै थप मेहनत गर्नुपर्छ, अझ थप मेहनतको आवश्यकता छ भन्ने मात्रै मेरो कुरा हो। म के को शिकार भएँ भन्ने कुरा तपाईँलाई जानकारी छैन, यसको मतलब प्रधानमन्त्री छ मलाई राम्रो थाहा छ भनिदिनु नि त प्लिज। होइन, मैले अघि नै भनिरहेको छु, नेपालमा अहिले पनि ती वैदेशिक रोजगारीको नाममा जाने नेपाली युवाहरू जो साहुको ऋण खोजेर, बैङ्कको ऋण काटेर, गरिबीसँग जुझ्दै जोखिमपूर्ण कामको लागि जाने गर्दछन्, जसले 16 घन्टा 18 घन्टा काम गर्ने गर्दछन्, अत्यन्त गर्मीमा जोखिमपूर्ण काम गरेर जीवन निर्वाह गर्ने गर्दछन्, देशको लागि उनीहरूले रेमिटेन्स पठाइरहेका छन्, देशको लागि उनीहरूले ठुलो योगदान गरिरहेका छन्, मेरो चाहना त त्यस्ता युवाहरू ठगिन हुँदैन, ती युवाहरूले आत्मसम्मानका साथ, स्वाभिमानका साथ काम गर्न पाउनु पर्दछ, नठगिकन काम गर्न पाउनु पर्दछ, उनीहरूमाथि अन्याय रहनु हुँदैन। यो सरकार जनतालाई न्याय गर्ने सरकार हो, यो सरकार जनताको हित गर्ने सरकार हो, कहीँ सरकारले यो अनुभूति, यो सन्देश दिनु पर्दछ। मैले कम्तीमा जनताप्रतिको जवाबदेहितालाई, जिम्मेवारितालाई अलिकन पुरा गर्नको लागि प्रयत्न मात्रै गरे। आज त डेटा तपाईँसँग र यसको साथसाथमा नेपालभित्र पनि काम गर्ने श्रमिकहरू जसले काम गर्छन् ज्याला पाएका छैनन्, जसले अतिरिक्त काम गर्छन् अतिरिक्त कामको पनि मूल्य पाइरहेका छैनन्, जो अत्यन्त जोखिमपूर्ण जिन्दगी बिताइरहेका छन्,
लाखौँ युवाहरूले रोजगारी प्राप्त गरिरहेका छैनन्। हामीले यसै गरी ती आम श्रमिकको युवाहरूका जनताहरूका समस्याहरूलाई पुरा गर्नको लागि हामीले प्रयत्न गऱ्यौँ। कहीँ हाम्रा यी प्रयत्न, हाम्रा यी अभियान र हाम्रा यी प्रयत्नहरूलाई रोक्न चाहने, यसलाई असफल पार्न चाहनेको बिचमा जहिलेसुकै द्वन्द्व त रहन्छ नै। आज सरकारी डेटा हेर्दाखेरि 44 लाख मानिस चाहिँ वैदेशिक रोजगारमा गएको देखिन्छ। हजुर, यसको मतलब ती 44 लाखको पक्षमा तपाईँले काम गर्दाखेरि तपाईँले 44 जनालाई जोगाउन सक्नु भएन। 44 लाखको पक्षमा काम गर्दा तपाईँ मन्त्री बन्नु होइन, हामी 44 लाख मात्र होइन, हामीले त देश बाहिर रहेका वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकहरू, नेपाली युवाहरू र देशभित्र रहेका नेपाली श्रमिकहरू, नेपाली युवाहरू वा रोजगारी नपाएका आम नेपाली युवाहरू जो भविष्यको लागि रोजगारीको लागि तयार हुँदैछन् र आम नेपाली जनताहरूको हितमै हामीले काम गर्नुपर्दछ। हामीले जे प्रयत्न गऱ्यौँ असल मनसायका साथ इमान्दारीपूर्वक जनताको हितमा काम गर्न प्रयत्न गऱ्यौँ र हामी अहिले बाहिरेका छौँ। मेरो कुनै चित्त दुखाइ छैन। मन्त्रीमण्डल पुनर्गठन भनेको यो स्वाभाविक प्रक्रिया हो। राजनीतिमा कहिले भित्र कहिले बाहिर, यति ठुलो पार्टी छ, मभन्दा योग्य हजारौँ साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, मभन्दा धेरै योग्य साथीहरू अहिले आउनुभएको छ, त्यसमा त मेरो कुनै चित्त दुखाइ छैन। तपाईले आफूले गरेको कामबाट आफू व्यक्तिगत चाहिँ सन्तुष्टि हुनुहुन्छ सन्तुष्ट हुनुहुन्छ? मैले अझ धेरै काम गर्न चाहेको थिएँ, समय थियो, मैले अझ धेरै काम गर्न चाहेको थिएँ, अझ धेरै सुधारका योजनाहरू बनेका थिए, अझ धेरै काम गर्ने स्पेस पनि छ। यद्यपि ती कुराहरू चाहनामा, प्रयत्नमा, योजनामा नै सीमित रहे। जस्तो म तपाईँलाई उदाहरणको रूपमा भन्न चाहन्छु, हामीले वैदेशिक रोजगारीमा जाने कुनै पनि युवा कुनै पनि कार्यालयमा, श्रम कार्यालयमा जान नपर्ने गरी घरबाटै अनलाइन फर्म भरेर एकैपटक एयरपोर्टबाट जान मिल्ने गरी त्यो प्रणाली करिब टुङ्गाएका छौँ। अझ 10-15 दिनमा त्यो सुरुवात गर्दै थियो, करिब टुङ्गिएको छ, त्यो हामीले सुरु गरेका थियौँ। त्यो धेरै महत्त्वपूर्ण कुरा हो। मेन पावर र वैदेशिक रोजगारीमा जाने युवाहरू भेट हुनै नपर्ने गरी त्यो प्रणाली लागू गर्ने सन्दर्भमा पनि हामीले करिब अन्तिम अवस्थामा काम पुऱ्याएका थियौँ। विदेश जानेहरूले कहीँ पनि मेन पावरमा गएर एजेन्ट पक्रिएर उनीहरूले पैसा तिर्नुपर्ने अवस्था नआउने गरी, भेटै नहुने गरी नयाँ प्रकारको सिस्टममा हामीले बनाएर नठगिकन जाने प्रणाली पनि हामीले बनाइरहेका थियौँ। त्यो करिब टुङ्गिने अवस्थामा छ, लागू गर्ने कुरा मात्रै बाँकी थियो। करिब करिब हामीले त्यसलाई पनि अन्तिम अवस्थातिर पुर्याउँदै थियौँ। यसले वैदेशिक रोजगारीको क्षेत्रमा नयाँ क्रान्ति ल्याउँथ्यो। अब तपाईँ माथि र यो बाहेक सामाजिक सुरक्षा योजना, म त्यसमा पछि आउँछु। तपाईँ माथि लागेको एउटा आरोप चाहिँ जुन सरकार भनेको चाहिँ कुनै पनि व्यवसायलाई प्रोटेक्सन गर्नु पनि पर्छ उसले, तर तपाईँले चाहिँ वैदेशिक रोजगार व्यवसायीहरूलाई चाहिँ प्रोटेक्सन गर्नु भएन, उनीहरूलाई चाहिँ एक खालले चाहिँ निराश बनाउनु भयो भन्ने आरोप तपाईँ माथि छ, त्यो तपाईँले सुनेकै आरोप। हाम्रो मुख्य काम भने त जनताको अधिकार र लाई संरक्षण गर्ने हो, अन्यायमा परेका जनताहरूलाई न्याय प्रदान गर्ने हो। राज्यको काम त यही हो, राज्यको काम त कानुन बमोजिम का काम गर्ने, जनताका अधिकारहरूलाई रक्षा गर्ने, जनतालाई न्याय प्रदान गर्ने, जनताको जीवनलाई सुधार्ने हो। त्यसका लागि हामीले जे गर्यौँ त्यो हामीले असल प्रयत्न गर्यौँ। जहाँसम्म व्यवसायको कुरो छ, कानुन मुताबिक गरिने कामहरूप्रति त हाम्रो संरक्षण नै छ, तर जब कानुनभन्दा बाहिर गएर जनतालाई शोषण गरिन्छ त्यस्तो अवस्थामा मात्रै गम्भीरता साथ राज्यको ध्यान आकर्षित हुनुपर्दछ भन्ने सन्दर्भमा हामीले केही नीतिगत, कानुनी, केही प्रक्रियागत, केही संरचनागत सुधार गऱ्यौँ र केही अत्यन्त महत्त्वपूर्ण र जोखिमपूर्ण निर्णय पनि लियौँ। यो फेरि पनि मुलुकलाई प्रणालीतिर लैजाने, मुलुकलाई सुधारतिर लैजाने, मुलुकलाई एक प्रकारले एउटा स्वस्थ समाज निर्माणको दिशातिर लैजाने हिसाबले नै हामीले प्रयत्न गरेका हौँ। कहिले व्यवसायहरूलाई चाहिँ तपाईँले भेट्ने बित्तिकै, देख्ने बित्तिकै चाहिँ यी दलाल हुन् यी भन्ने खालको कुरा गरिदिनु, आतङ्कित बनाइदिनु हो, कतिपय सार्वजनिक
ठाउँमा तपाईँले गरेको भाषण पनि सुन्नु पाएन, सबलाई म जेल हाल्छु भने भन्नुहुन्थ्यो, अलि आतङ्कित बनाए जस्तो गर्दाखेरि संरक्षण भएन कि भन्ने। जनपक्षी, जनमुखी, सुशासनयुक्त राज्यमा गरिब जनतामाथि, गरिब युवामाथि लुट र शोषणको राज रहन मिल्दैन। त्यो व्यवसायबाट भएको छ होइन, यसकारण हरेक चिजलाई विधिमा, प्रणालीमा ढाल्नु पर्दछ, पारदर्शी ढङ्गले नै सबै चिजको व्यवस्थापन गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। तर मैले व्यक्तिगत हिसाबले कसैलाई पनि मानमर्दन गरिनँ, सबैलाई कानुन बमोजिम, विधि बमोजिम, प्रणाली बमोजिम, पारदर्शी बमोजिम, चल्ने सन्दर्भमा ध्यान आकर्षित गर्ने कुरा, परिपाटी मिलाउने कुरा, त्यो ढङ्गले एउटा सुशासनको प्रक्रियालाई अगाडि बढाउने कुरा स्वाभाविक रूपमा आज नेपाली जनताले खोजेको कुरो, आज संसारमा धेरै देशहरूले तरक्की गरिसके, त्यसका पछाडि फेरि पनि उनीहरूले कुन प्रकारले प्रणालीको विकास गरे यो महत्त्वपूर्ण कुरा हो। मलाई हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, एकजना साथीले विश्लेषण गरेर मलाई सुनाउँदै हुनुहुन्थ्यो कि एकजना विद्वानले एउटा ठुलो किताब रिसर्च गरेर लेखेका छन् रे, देश कसरी बदलिन्छ, प्राकृतिक स्रोत भयो भने बदलिन्छ कि, वा जनशक्ति राम्रो भयो भने बदलिन्छ कि, वा भूगोल सुगम भयो भने बदलिन्छ कि, रिसर्च भयो अरे। तर यी सबै रिसर्च पछाडि एउटा निष्कर्ष आयो अरे, राम्रो भूगोलमा पनि विकास भएको छैन, राम्रो जनशक्तिमा पनि विकास भएको छैन, धेरै प्राकृतिक स्रोत साधन भएको अवस्थामा पनि विकास भएको छैन। जहाँ जहाँ शोषणलाई कायम राख्ने प्रणालीको निरन्तरता हुन्छ त्यहाँ कुनै पनि अवस्थामा विकासको सम्भावना रहँदैन। जहाँ शोषणको अन्त्य गरेर जनतामा न्याय दिने प्रणालीको सुरुवात हुन्छ, जहाँ मापदण्ड र परिणामका आधारमा प्रणालीको विकास गर्ने परिपाटीको विकास हुन्छ, त्यहाँ विकास भएको छ भनेर एउटा स्रोतको आधारमा, एउटा रिसर्चको आधारमा एकजना विद्वानले एउटा किताब लेख्नुभएको छ भनेर सुनाउँदै हुनुहुन्थ्यो। फेरि पनि हामीले अरू देशहरू जुन प्रकारले विकास गरेका छन्, हामीले हाम्रो देशको विकास गर्नको लागि कहीँ न कहीँ शोषणको अन्त्य गर्ने प्रणाली स्थापित गर्न जरुरी छ, काममा गौरव गर्ने प्रणाली स्थापित गर्न जरुरी छ, मापदण्डका आधारमा मूल्याङ्कन गर्ने परिपाटी स्थापित गर्न जरुरी छ, हरेक मानिसलाई देशप्रति, समाजप्रति, आम जनताप्रति जिम्मेवार, जवाफदेही बनाउने भावना हामीले जगाउनु जरुरी छ। यो ढङ्गले हामीले हाम्रो देशलाई विकास गर्न सक्दछौँ। हामीले दुनियाँका कतिपय विकसित देशबाट यही कुरा सिक्न सक्यौँ र हाम्रो राज्यमा, हाम्रो सरकारमा यो कुरालाई व्यवहारता कार्यान्वयन गऱ्यौँ भने हामी हाम्रो देशलाई अगाडि बढाउन सक्दछौँ। मेरो त यो सुझाव हो। तर तपाईँले यो भनिरहँदाखेरि यो सैद्धान्तिक रूपमा अब यति राम्रो कुरा सम्भव त नहुने रहेछ नि त, तपाईँले त्यो थाल्दाखेरि तपाईँलाई मन्त्रीबाटै हटाइयो। म बाहिर निस्कने कुरा ज्यादै सानो कुरा हो, देशका समस्याहरूको सामुमा, देशका मुद्दाहरूको सामुमा, आम जनताका चाहनाहरूको सामुमा म एउटा व्यक्ति बाहिर आउने कुरा यो सामान्य विषय हो। यसकारण म त एउटा सामान्य किसान परिवारको मान्छे, म राजनीति गरेको, म फेरि पनि मन्त्री बनुला भनेर थिएन। मैले अन्यायका विरुद्ध लाग्दै गर्दा, मैले सामाजिक हिसाबले जनताका कामहरू गर्दै गर्दा, फेरि पनि निरङ्कुशताका विरुद्ध जुझ्दै गर्दा आज मैले जे जिम्मेवारी प्राप्त गरेको छु यो नै महत्त्वपूर्ण विषय हो। यसकारण म बाहिर आएको छु, म एकदमै खुसी छु। मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँ मार्फत पनि हार्दिक धन्यवाद दिन्छु, हार्दिक कृतज्ञता व्यक्त गर्दछु कि कम्तीमा यो पटक मैले जनपक्ष काम गर्दाखेरि को कठिनाइलाई अझ नजिकबाट निहाल्ने, अझ नजिकबाट अनुभूति गर्ने मौका प्राप्त गरेको छु। यो मेरो जीवनको लागि त ठुलो कुरा हो, महत्त्वपूर्ण विषय हो। अब तपाईँ मलाई प्रधानमन्त्रीज्यूले जुन ढङ्गले विश्वास गर्नुभयो त्यसमै म खुसी छु। मलाई अहिले, म अहिले बाहिरिएको छु, बाहिरिने कुरासँग त म अझ धेरै खुसी छु, अझ धेरै खुसी छु, अझ धेरै मलाई ऊर्जा प्राप्त भएको छ। जनताले अझ सबै दाजुभाइ दिदीबहिनीहरूले
जुन प्रकारले ऐक्यबद्धता व्यक्त गर्नुभयो, माया गर्नुभयो, म सबै समर्थक, शुभचिन्तक, सहयोगी, मलाई बाटो देखाउने, सुझाव दिने, गाली गर्ने र जनताको हितमा काम गरिराख भनेर प्रेरणा दिने सबै दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद दिन्छु। तपाईँको यो कम्तीमा यो प्रकारको अवसर त मैले प्राप्त गरेँ नि, योभन्दा मेरो लागि खुसीको कुरा त केही हुँदैन। तपाईँले चाहिँ अहिले वैदेशिक रोजगारलाई सुधार गर्दै गर्दा खोज्दाखेरि अथवा जे खालका व्यतिथि थिए यसमा चाहिँ वैदेशिक रोजगार व्यवसायहरू नै मेन दोषी रहेछन्, यिनीहरूले नै ब्रह्मलुट मचाएका रहेछन्, म त्यता पनि जान चाहँदैन। समाजमा देखा पर्ने विकृतिहरूका पछाडि एउटा मात्रै पात्र जिम्मेवार हुँदैन, एउटा मात्रै पात्रको आधारमा सबै घटनाक्रमहरू का विकास भएका हुँदैनन्। म त्यतातिर जान चाहन्छु। जे भने पनि आज तपाईँलाई मन्त्रीबाट हटाउन उनीहरूले लबिङ गरे, अझ चलखेलै गरे भन्ने कुराहरू सार्वजनिक भइरहेका बेला तपाईँसँग त व्यावहारिक अनुभव छ नि त, कस्ता कस्ता रहेछन्? अब मैले कसैलाई दोष दिन चाहँदैन, म यति मात्रै भन्न चाहन्छु कि हाम्रो पार्टी ठुलो छ, धेरै योग्यता साथीहरू पनि हुनुहुन्छ, धेरै कुरा व्यवस्थापन गर्नुपर्ने पनि छ। मैले सायद पर्याप्त योग्यता देखाउन पनि सकिनँ होला, फेरि म 20 महिना त काम पनि गरेँ, यसकारण म बाहिरिने कुरालाई मैले बिल्कुल स्वाभाविक ठानिरहेको छु, यसलाई मैले विषय बनाउनै चाहँदैन। म यति मात्रै भन्न चाहन्छु, म बाहिर रहँदा पनि अन्यायमा परेका युवाहरू, अन्यायमा परेका श्रमिकहरू, अन्यायमा परेका जनताहरूको पक्षमा अझ धेरै मैले सशक्त आवाज उठाउँछु, यो अभियानलाई मैले सशक्त ढङ्गले अगाडि बढाउँछु। म हिजो पदमा छँदा पनि जनताको हितमा काम गर्ने प्रयत्न गरेँ, आज बाहिर आउँदा मैले अझ नयाँ ऊर्जाका साथ म अगाडि बढ्छु, यो नै एउटा इमान्दारीपूर्ण प्रयत्न हुने। तपाईँको 20 महिने जुन मन्त्री बन्नुभयो तपाईँ 20 महिना खास गरेर अहिले सामाजिक सुरक्षाको सूची या भित्रको कुराहरूलाई, वैदेशिक रोजगारमा जाने ती 44 लाख युवा जो वैधानिक रूपमा देखिन्छन् के पाए तिनीहरूले? हामीले श्रम गर्न जाँदा नेपाली युवाहरूले पैसा तिरेर ठगिने, त्यहाँ काम गर्दा दुर्घटना भए, मृत्यु भयो भने क्षतिपूर्ति प्राप्त नगर्ने, एउटा काम तोक्ने तर जोखिमपूर्ण काममा लगाउने, जति समय काम गर्छन् उनीहरूलाई त्यो बराबरको सुविधा प्रदान नगर्ने र एक प्रकारले नारकीय अवस्थाका साथ काम गर्नुपर्ने अवस्थाबाट कम्तीमा नेपाली श्रमिकहरूको रक्षा गर्ने गरी हामीले केही आधारहरू तयार गरेका छौँ। खास गरी म तपाईँलाई अझै जोड दिएर भन्न चाहन्छु, आज संसारमा जङ्गलमा बस्ने जनावरको बारेमा समेत अन्तर्राष्ट्रिय महासन्धिहरू भएका छन्। आज अन्तर्राष्ट्रिय महासन्धिहरूले जङ्गलका जनावरको वकालत गर्दछ, रक्षा गर्दछ, आज नेपाल पनि त्यसको पछि राष्ट्र हो। तर आज नेपालबाट नेपाली श्रमिकहरू, नेपाली युवाहरू विदेशमा काम गर्न गइरहेका छन्, आज नेपालबाट विदेशमा काम गर्न गइरहेका युवाहरूका समस्याहरूलाई यदि राज्यले, सरकारले संरक्षण गर्न सकेन, वकालत गर्न सकेन भने के राज्यको दायित्व पुरा भएको ठहर्छ र ठहर्दैन? यसकारण मैले कुनै एउटा देश, म नाम भन्दिनँ, मैले एउटा कुनै एउटा देशका श्रम मन्त्रीसँग मरक्कोमा, मेरो सामुमा सँगसँगै गएको नेपाली टिम पनि छ, मरक्कोमा मैले करिब 1.5 घन्टा वार्ता गर्दा मैले यही भनेको थिएँ, तपाईँको देशमा नेपालका युवाहरूले, नेपाली श्रमिकहरूले आएर पसिना बगाएका छन्, तपाईँको देश निर्माणमा नेपाली श्रमिकहरूको रगत पसिना बगेको छ, आज म तिनै श्रमिकहरूको वकालत गरिरहेको छु जसले आफ्नो मातृभूमि छोडेर तपाईँ कहाँ आएर काम गरिरहेका छन्। आज अझै धेरै गम्भीर कुरा भए र मैले भन्दा अझ धेरै गम्भीरता साथ बोल्नुपर्ने भयो र मैले त्यति बेला भनेको थिएँ, आज दुनियाँमा जङ्गलमा बस्ने जनावरको संरक्षणको लागि अन्तर्राष्ट्रिय महासन्धि भएका छन्, त्यसको नेपाल पछि राष्ट्र हो भने म त नेपाली नागरिकको समस्या उठाइरहेको छु, म त नेपाली जनता तपाईँ कहाँ आएर काम गर्ने श्रमिकको अधिकारको बारेमा तपाईँसँग कुरा उठाइरहेको छु। यसकारण नेपालका श्रमिकहरूले तपाईँको देशमा आएर काम गर्दा तलब नपाउने, सुविधा प्राप्त नगर्ने, जति काम गर्छन् त्यो बराबरको सेवा प्राप्त नगर्ने, दुर्घटना हुँदा क्षतिपूर्ति नहुने कुराको अन्त्य हुनुपर्दछ। मैले
गम्भीरता साथ कहिलेकाहीँ यस्ता कुराहरू पनि उठाउनु परेको थियो। यस प्रकारले म फेरि पनि जोड्न चाहन्छु कि शून्य लागतमा नेपालका श्रमिकहरू जान पाउने व्यवस्था, अतिरिक्त कामको अतिरिक्त ज्याला पाउने, दुर्घटना हुँदा क्षतिपूर्ति, मृत्यु हुँदा क्षतिपूर्ति, बिदामा घर आउन पाउने, आमा बुवा वा एकाघर परिवारभित्र मृत्यु हुँदा बिदामा आउन पाउने, पासपोर्ट आफ्ना साथमा राख्न पाउने, रोजगारदाताले अपमान गरे, दुर्व्यवहार गरे भने अर्को रोजगारदाता छान्न पाउने र जुन कामको लागि सम्झौता भएको छ त्यही काममा जान पाउने लगायतका त्यो देशका नागरिकले जे सुविधा प्राप्त गर्दछन् त्यो काम बापत समान कामको समान ज्याला, समान कामको समान सुविधा प्राप्त गर्ने गरी नेपाल र मलेसियाको बिचमा, नेपाल र युएएको बिचमा, नेपाल र मरिससको बिचमा, नेपाल र जापानको बिचमा सम्झौता सम्पन्न गऱ्यौँ। नेपाल र ओमानको बिचमा सम्झौता टुङ्गिएको छ। सारा कुरा हामीले यहाँबाट क्याबिनेटबाट पनि अनुमोदन गरेर पठाएका छौँ। ओमानले पनि करिब अनुमोदन गरिसकेको छ। सम्झौता मात्रै बाँकी थियो। मैले त्यहाँको मन्त्रीलाई नेपालमा आएर सम्झौता गरौँ भन्ने, उहाँहरूले ओमानमै बोलाउने, मैले नेपालमै गरौँ भन्ने, त्यो कारणले ढिलो भएको थियो। त्यो टुङ्गिएको छ। नेपाल र कतारको बिचमा, नेपाल र साउदीको बिचमा, नेपाल र कुवेतको बिचमा, नेपाल र टर्कीको बिचमा हामीले सम्झौता अन्तिम अवस्थामा पुर्याएका छौँ। त्यो सबै कुरा करिब करिब सकिएको छ। करिब केही वैधानिक हिसाबले टुङ्गिन मात्रै बाँकी थियो। यसो हुँदा कम्तीमा 80-85-90% नेपाली श्रमिकहरूका समस्याहरू, जहाँ सामाजिक सुरक्षाको व्यवस्था राम्रो छैन, जहाँ कानुनले श्रमिकको अधिकारलाई पर्याप्त प्रत्याभूत गरेको छैन, त्यस्तो ठाउँमा त्यहाँ काम गरिरहेका श्रमिकहरूको सुरक्षाको लागि, अधिकारको प्रत्याभूतको लागि, सेवाको सुनिश्चितताको लागि यो प्रकारले हामीले सम्झौता गऱ्यौँ, सम्झौतालाई अन्तिम अवस्थामा पुर्यायौँ। यो सम्भवतः आप्रवासनको दुनियाँमा अन्तर्राष्ट्रिय रूपमा यो एउटा महत्त्वपूर्ण प्रयत्न थियो। त्यो कार्यान्वयनमा गइसकेको अवस्था त छैन नि फेरि। कार्यान्वयनमा करिब अब अगाडि बढिसक्यो। नेपाल र मलेसियाको बिचमा अगाडि बढिसक्यो। नेपाल र युएको बिचमा पनि करिब त्यो पछिल्लो कार्यान्वयनको मापदण्ड अनुसार अब केही समयमा मलेसिया जाने क्रम सुरु हुन्छ। करिब टेक्निकल टिमले मसिनरी कुन प्रक्रिया पुरा गर्ने, के संरचना निर्माण गर्ने, कसरी कागजपत्रहरूलाई व्यवस्थित गर्ने सबै कुरा टुङ्गा छ र करिब प्रक्रिया सुरु भएको छ। अब केही दिनमा देखिन्छ। नेपाल र युएको बिचमा पनि टेक्निकल टिमले यी सबै कुरा टुङ्गाइसकेका थियो। अरू सबैसँग पनि यो प्रक्रिया अगाडि बढिसकेका छ। एउटा तपाईँलाई लागेको आरोप चाहिँ तपाईँले 17 महिना जति रोक्नुभएको अरे होइन मलेसिया। 15 महिना 15 महिना रोक्नुभयो। यो चाहिँ श्रम मन्त्रीको हटले गर्दाखेरि 15 महिना चाहिँ जो भिसा लागिसकेका थिए, पैसा तिरिसकेका थिए, ती श्रमिकहरू जान पाएनन्। एउटा पाटो त्यो छ। अर्को पाटो चाहिँ त्यत्रो 15 महिनासम्म त्यत्रो श्रमिक नजाँदाखेरि यहाँको अर्थतन्त्रमै प्रभावित भयो अथवा रेमिटेन्स आएन भन्ने आरोप तपाईँले सुन्नुभयो। आज म तथ्याङ्क ल्याइनँ। तपाईँले सही प्रश्न सोध्नुभएको छ। मलाई फेरि यो टेबलमा बोलाउनु होला, मैले त्यो तथ्याङ्कलाई सार्वजनिक गरिदिनेछु। जुन ढङ्गले बाहिर ह्युमर फैलाइएको छ म सार्वजनिक गर्नेछु। एउटा, भिसा भइसकेकाहरू कोही रोकिएनन्, त्यो पहिले हामीले बिचबिचमा पठाउने काम गऱ्यौँ। जहाँसम्म 15 महिना रोकियो, एभरेजमा प्रति महिना 8-9 हजार व्यक्तिका हिसाबले मलेसिया जाने गर्दथे। त्यो प्रत्येक महिना कति गए, कति काम गरे, त्यो सबै हिसाब गर्दा एभरेजमा एउटा युवाले जति कमाउँछ नेपालमा उनीहरूले पैसा तिरेर जाँदा, एउटा युवाले, एउटा रिसर्चले त्यही बताएको छ, कम्तीमा 13-18 महिनासम्म जाने प्रक्रियामा लागेको खर्च तिर्दा मात्रै लाग्छ। करिब उनीहरूले पठाउने पैसा 15-16 अरब थियो होला। 15-16 अरबभन्दा बेसी त नेपाली युवाहरूले जाँदा नै खर्च गर्नुपर्दो रहेछ। 15 महिना त एभरेजमा उनीहरूले गइसकेपछि यहाँबाट जान लाग्ने खर्च नै उठाउन समय लाग्थ्यो अरे। त्यो हिसाबले हेर्ने हो भने 1 रुपियाँ पनि कुनै लस भएको छैन। तर उपलब्धि के प्राप्त गर्यो? उपलब्धि अब लामो समयको लागि नेपालका युवाहरूले आत्मसम्मानका साथ, स्वाभिमानका साथ, एउटा सम्मानित नागरिकका साथ को हैसियतले शून्य लागतमा रोजगारी प्राप्त गर्ने अवसर प्राप्त गरे और नेपालको पैसा बाहिर जान नपर्ने गरी, नेपालको पैसा अनावश्यक ढङ्गले अरू कसैमा जान नपर्ने गरी, त्यो प्रकारले सम्झौता भयो। उपलब्धि हामी त्यति प्राप्त गऱ्यौँ, तर हामीले लस कहाँ पायौँ?
मैले तपाईँलाई हिसाब गरेर नै देखाउँला वा कुनै चिज मैले सार्वजनिक गरौँला भन्दै हुनुहुन्छ कि रेमिटेन्समा कुनै फरक परेर त्यो पन्ध्र महिनामा भन्नु म तथ्य सार्वजनिक गरिदिउँला म औपचारिक ढङ्गले सार्वजनिक गरिदिउँला तथ्य यसका पछाडिको खास कारण के हो म सबै सार्वजनिक गर्छु अहिले भन्न मिल्दैन होइन म त्यो तयार गर्दैछु म सार्वजनिक गरौँला अब अर्को चाहिँ तपाईँले यो अब कतार भिसा सेन्टर भन्ने जुन छ यो आवश्यक थिएन भन्ने पनि छ यसको के हो यो होइन म यस्ता साना सबै चिजमा म जान चाहँदैन मेरो एउटै मान्यता हो कि यी विभिन्न नाममा नेपाली युवाहरूबाट नेपाली श्रमिकहरूबाट पैसा लिन पाउँदैन भन्ने मैले त्यही मान्यता राखेँ मैले निरन्तर त्यही कुरालाई दबाब पनि दिएँ पत्राचार पनि गरेँ लामो समयसम्म जवाब पनि आएन त्यसपछि मैले हामीले फेरि पनि नेपाल सरकारको तर्फबाट यसलाई प्रष्ट पार्ने पत्र पठाइसकेपछि नेपाली श्रमिकलाई एक रुपियाँ पनि कुनै शीर्षकमा कुनै पनि नाममा नलिने गरी कतार सरकारबाट प्रतिबद्धता आयो त्यही अनुसार परराष्ट्र मन्त्रालयले कतार भिसा सेन्टर खोल्यो भएको यही हो तर पनि म यतातिर अरू सबै कुरा बोल्न चाहँदैन त्यो अब अर्को तपाईँलाई लागेको आरोप चाहिँ जस्तै यो वान स्टप सेन्टर भन्ने जुन तपाईँले सुरु गर्नुभयो अथवा पहिला पनि थियो होला त्यसमा चाहिँ अलिकति आफ्ना मान्छेहरू राख्ने आफ्ना मान्छेहरूलाई दिने भन्ने कुरा थियो म कल्पना पनि गर्दिनँ म प्रतिस्पर्धामा विश्वास राख्दछु मेरो एउटै चाहना हो कि श्रमिकबाट पैसा लिनु हुँदैन मेरो एउटै चाहना हो कि श्रमिकलाई शोषण गर्नु हुँदैन यही कुरालाई हामीले लागू गरायौँ रोजगारदाताले सम्पूर्ण कष्ट बेयर गर्ने गरी त्यो कुरालाई हामीले लागू गरायौँ र मेरो यही चाहना हो कि सिन्डिकेट कायम रहनु हुँदैन हामीले सिन्डिकेट त तोड्यौँ नि त तर तपाईँले जो मान्छेहरूलाई समातेर थुन्नुभयो ती मान्छेहरूले फेरि पाए भन्छ होइन हामीले त सिन्डिकेट तोड्यौँ नि त हामीले सिन्डिकेट तोड्यौँ र मलेसिया सरकारको तर्फबाट स्वास्थ्य परीक्षण संस्थाहरूलाई थप अनुगमनमा आउने गरी हामीले त्यही ढङ्गले टेक्निकल टिमको तर्फबाट अन्तिममा धेरै प्रयत्नका साथ मलेसिया सरकारले यद्यपि सुरुमा यसमा हामी प्रवेश गर्दैनौँ भन्ने पनि पठायो यद्यपि दुई देशका सरकारका बिचका ती सबै कुराहरू मैले राख्नु उपयुक्त पनि हुँदैन उहाँहरूका पनि आफ्ना सीमा छन् नेपाल सरकारका पनि आफ्ना सीमा छन् म त्यतातिर जान चाहदिनँ तर हामी सरकारको तर्फबाट हरदम नेपाली श्रमिक ठगिन नपर्ने गरी नेपालका युवाहरूले ठगिरहे ढङ्गले जान पाउने गरी कोसिस गऱ्यौँ र म अर्को विषय भन्न चाहन्छु यी सबै क्षेत्रमा प्रतिस्पर्धा पारदर्शितालाई स्थापित गर्नको लागि अडान राख्यौँ टेक्निकल टिमबाट ती केराहरूलाई पारित गऱ्यौँ र मलेसिया सरकारले सूचना पनि जारी गरेको छ सूचनाको अवधि सकिएपछि अनुगमन गर्न आउने पनि भनेको छ मैले पटक पटक ताकिता गरेको थिएँ अनुगमन गर्न आउने कुरा पनि भएका थिए मलाई विश्वास छ अनुगमन गर्न आउँछ त्यही ढङ्गले प्रक्रिया अगाडि बढ्छ म रहन यो महत्त्वपूर्ण कुरा होइन म रहनु नरहनु तर कम्तीमा सरकार छ सरकारले यी उपलब्धिहरूलाई निरन्तरता दिन्छ र देश र जनताको हितमा नै काम गर्छ एउटा मानिसहरूको प्रश्न के छ भने तपाईँले अब जे सिस्टम लागू गर्नुभयो अथवा गर्न खोज्नुभयो त्यो श्रमिकको हितमा त थियो तर एउटा श्रमिक चाहिँ अहिले जाँदाखेरि तपाईँले श्रमिकलाई आर्थिक भार नपर्ने गरी जे नीति बनाइदिनु भयो तर आखिर पठाउने त फेरि तिनै अहिलेकै मेन पावर हुन् तिनै व्यवसाय तिनै हुन् अनि त्यो कसरी लागू गर्ला अन्त तिनीहरूले त यसै पनि व्यतिथि निम्त्याएका थिए पहिला मेन पावरहरूले युवाहरूबाट पैसा लिने गर्थे अब मेन पावरहरूले जे सेवा प्रदान गर्दछन् त्यो बापत सेवा गरे बापत प्राप्त गर्ने पैसा सेवा शुल्क स्वयं रोजगारदाता गन्तव्य मुलुकको रोजगारदाताबाट लिने गरी सम्झौतामा उल्लेख भएको छ त्यही ढङ्गले मेकानिजम पनि व्यवस्थित गरिएको छ नेपालका मेन पावरहरूलाई रोजगारदाताहरूले बैङ्क खातामा सेवा शुल्क पठाउने गरी हामीले त्यो ढङ्गले शर्त राखेका छौँ सम्झौता गरेका छौँ अब कहाँ लाखौँ लाखौँ रुपियाँ लिइरहेको बेलामा तपाईँले अब हजारमा अब सीमित गरिदिनु भएको छ अनि त्यसैले गर्ला त काम त्यस्तो हरेक व्यवसाय एउटा निश्चित मर्यादा नैतिक
र कानुनी दायराभित्रै चल्नुपर्दछ। अरबौँ रुपियाँ जोखिम लिएर उद्योग खोल्छन् व्यवसायीहरू, दसौँ अरब बैङ्कबाट लोन लिएर उत्पादनको काममा लगानी गर्छन् ठुला ठुला उद्योगपति व्यवसायीहरू, त्यसबाट नाफाको प्रतिशत पनि रेट अफ रिटर्न त 15%, 10%, 20% पनि छैन होला। यसकारण वैदेशिक रोजगारीको क्षेत्रमा पनि एउटा निश्चित मर्यादाभित्र नै व्यवसाय सञ्चालन पर्दछ भन्ने हाम्रो मान्यता हो। अब तपाईँले वैदेशिक रोजगारको क्षेत्रमा व्यथित थियो छ भन्ने त स्वीकारिसक्नुभयो होइन, त्यो त थियो नि त, तपाईँ आउँदा पनि थियो। यो अवधिमा चाहिँ त्यस्ता मानिसहरू कति कारवाहीमा परे त तपाईँको, कति व्यवसाय गरे, कति ठगिने परे? हामीले केही कानुनी संशोधन गऱ्यौँ, त्यसले 300-400 मेन पावरहरू पनि साइज घट्यो, 100-150 भन्दा बेसी मेन पावरहरू कारवाहीमा परे। कैयन मेन पावरहरूबाट ठगिमा परेका युवाहरूले असुली पाउने अवस्था उत्पन्न भयो। गत सालको कार्तिक मसान्तसम्म ठगिमा परेकाहरूको सङ्ख्या उजुरीका आधारमा जति थियो, यो वर्ष कार्तिक मसान्तसम्म ठगिमा पर्नेहरूको सङ्ख्या आधा घट्यो। कम्तीमा सुधार त देखा पर्यो नि, उजुरीको सङ्ख्या आधा घट्यो, यो हिसाबले कम्तीमा सुधारको सम्भावना त देखा पर्यो, सुधारको परिणाम त सङ्केत त देखा पर्यो। यस्ता कुराहरूको सुधारको परिणाम आजको आधी त हुँदैन, कुनै एउटा सानो चिज बनाउने होइन कि आज बनायो भने आजै सुधार हुने, तर मानव केन्द्रित सुधारका अभियानहरू र त्यसले प्राप्त गर्ने परिणाम देखिनको लागि केही समय लाग्थ्यो नै, त्यो स्वाभाविकै थियो। हामीले सुधारको राजमार्ग बनाएका छौँ, त्यो राजमार्गमा हिँड्ने र त्यसलाई भत्कर्न नदिने काममा मात्रै ध्यान पुऱ्यायो भने नेपालका लाखौँ युवाहरूले सुरक्षित महसुस गर्ने अवस्था उत्पन्न हुनेछ। अब अर्को, तपाईँको अहिले सम्हालेको मन्त्रालय अन्तर्गत एउटा ठुलो जस तामझामका साथ त्यतिखेर आयो सामाजिक सुरक्षा कोष, त्यो त्यति प्रभावकारी रूपमा कार्यान्वयन भएको देखिएन? धेरै प्रभावकारी भयो। म तपाईँलाई कुनै दिन विज्ञहरू बोलाएर तपाईँले बुझ्ने भाषामा भनिदिन्थ्यो कोष भनेर, के फाइदा दिन्छ मान्छेले? यो सामाजिक सुरक्षामा श्रमिकहरू अहिलेसम्म सेना, प्रहरी, निजामती वा सरकारी स्वामित्वमा रहेका संस्थाहरूमा काम गर्ने श्रमिकहरूले, कर्मचारीहरूले मात्रै पेन्सनको सुविधा प्राप्त गर्ने अवस्था थियो। त्यो बाहेक देशमा लाखौँ श्रमिकहरू छन्, 30-40-50 लाखभन्दा बेसी श्रमिकहरू छन्, चाहे त्यो कृषि क्षेत्रमा काम गर्ने, चाहे त्यो औद्योगिक क्षेत्रमा काम गर्ने, चाहे सेवा उद्योगहरूमा काम गर्ने, चाहे विभिन्न निर्माणहरूमा काम गर्ने, चाहे त्यो बौद्धिक श्रमिक होस्, चाहे त्यो शारीरिक श्रमिक होस्, चाहे त्यो अस्पतालमा काम गर्ने डाक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे पत्रकार होस्, चाहे सेवा उद्योगमा काम गर्ने आइटी क्षेत्रको व्यक्तित्व व्यक्ति होस्, चाहे पसिना बगाउने श्रमिकहरू होस्, शारीरिक श्रम गर्ने श्रमिकहरू होस्, अत्यन्त अस्थिर जोखिमका साथ नै जीवन बिताइरहेका छन्। कम्तीमा सामाजिक सुरक्षा योजनाले, योगदानमा आधारित सामाजिक सुरक्षा योजनाले त्यस्ता श्रमिकहरूलाई सुरक्षाको दायरामा ल्याउने गरी प्रक्रिया सुरु गरेको हो। यसमा आमाको पेटमा गर्भ रहन साथ त्यो बालबच्चाले पोषण पाउने गरी त्यो प्रकारको व्यवस्था छ। यसै गरी मातृ स्वास्थ्य, गर्भवती महिलाको सुरक्षाको कार्यक्रम छ। दुर्घटना हुँदा श्रमिकको उपचारको व्यवस्था छ, बिरामी पर्दा उपचारको व्यवस्था छ, कोही श्रमिकको निधन भयो भने उसको आश्रित परिवारको वृत्ति विकासको व्यवस्था छ, सुरक्षाको व्यवस्था छ। श्रमिक वृद्ध भयो भने वा रिटायर भयो भने श्रमिकको पेन्सनको व्यवस्था छ। यो प्रकारले श्रमिकको जीवनलाई सुरक्षाको आधार प्रदान गर्ने गरी सामाजिक सुरक्षा योजना सरकारले सुरु गरेको छ। तर सामान्य मानिसहरू त्यति धेरै सामान्य सामान्य प्रधानमन्त्रीज्यूले नै फोहोर साल शुभारम्भ गरेर सुरु भएको यो कार्यक्रम हो। यो कार्यक्रम अत्यन्त उत्साहका साथ अगाडि बढेको छ। 11,000 भन्दा बेसी प्रतिष्ठानहरू, रोजगारदाता संस्थाहरू सूचीकरणमा आइसकेका छन्। यसमा काम गर्नेहरूको सङ्ख्या 5 लाखभन्दा बेसी छ।
ती सबै श्रमिकहरूको हरेक दिन सूचीकरणको अभियान चलिरहेको छ। पहिला के कानुनी संरचनाको अभाव थियो, आइटी संरचनाको अभाव थियो र यसै गरी जनशक्ति थिएन। कानुन, आइटी, स्रोत साधन, जनशक्ति, योजना, सारा कुराको व्यवस्थापन गरेर अगाडि बढेको छ र अब छोटो अवधिमा 5 लाखभन्दा बेसी श्रमिकहरूको सूचीकरणको अवस्था तयार गरिएको छ र 2 जना श्रमिकहरू यसबिचमा उहाँहरूको दुर्घटनामा निधन भयो। 1 जना श्रमिकले, इन्जिनियरले बेसिक तलब 28,000 लिनुहुँदो रहेछ, उहाँको दुर्घटनामा निधन भयो। उहाँको श्रीमती 26 वर्षको हुनुहुन्छ, उहाँको श्रीमतीले बाँचुन्जेल प्रति महिना 17-18 हजार पेन्सन प्राप्त गर्ने गरी कार्यान्वयनमा आइसक्यो। अर्को 1 जना होटेलमा काम गर्ने श्रमिकको निधन भयो, उहाँको विवाह भएको रहन्छ, उहाँको बुवा आमाले बाँचुन्जेल प्रति महिना उहाँले प्राप्त गर्ने तलबको 60%, 18,000 तलब पाउनुहुन्थ्यो अरे, 60%, 10,000 भन्दा बेसी बुवा आमा बाँचुन्जेल पेन्सन पाउने गरी, सुविधा पाउने गरी कार्यान्वयनमा आइसक्यो र कतिपय देशहरूमा, विकसित देशमा नाम लिन चाहँदैन, मलाई विज्ञहरूले भन्नुहुन्छ, शुभारम्भ गरेको 3 वर्षपछि मात्रै करेक्सन सुरु भएको थियो अरे, कलेक्सन सुरु भएको थियो अरे, 3 वर्षपछि मात्रै कार्यान्वयन सुरु भएको थियो अरे। तर हामीले त शुभारम्भ गरेको 11 महिनामा दुर्घटना पर्ने श्रमिकका परिवारले पेन्सन पाउने गरी कार्यान्वयन त सुरु गरिसक्यो नि। अब आउँदो 11 गते सम्मान्य प्रधानमन्त्रीज्यूको हातबाट त्यो कुरा हस्तान्तरण हुँदैछ, यसकारण त्यो अत्यन्त प्रभावकारिताका साथ अगाडि बढेको छ। त्यसले आम नेपाली श्रमिकहरू, आम नेपाली जनताहरूको जीवनमा उल्लेखनीय सुधार गर्नेछ। एक प्रकारले भन्ने हो भने जनताले कल्पना गरेभन्दा ज्यादा जनतालाई सुरक्षाको आदान प्रदान गर्नेछ। अर्को तपाईँले सुरु गरेको अत्यन्तै महत्त्वपूर्ण प्रधानमन्त्री रोजगार कार्यक्रम, त्यो अलिक विवादमा पऱ्यो होइन? खासै विवादमा परेन, कहिलेकाहीँ अलिक कन्फ्युजन वा हामीले कुरो बुझाउन नसक्दा अलिअलि 1-2 वटा समाचार आए, तैपनि ती समाचार हामीलाई सुधार गर्ने हिसाबले नै आएका थिए, हामीलाई सच्याउने हिसाबले नै आएका थिए। जसले हामीलाई सुझाव दिनुभयो म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा चाहिँ अलिकति र यो कार्यक्रमको बारेमा म अलिकति बताउन चाहन्छु। दुनियाँमा रोजगारी सिर्जना गर्ने मुख्य क्षेत्र भनेको निजी क्षेत्र नै हो, बजारले नै रोजगारी सिर्जना गर्ने गर्दछ। ज्या बजार निजी क्षेत्र सानो छ, त्यसको आकार सानो छ, त्यस्तो अवस्थामा रोजगारीका पर्याप्त आधार हुन सक्दैनन्। जब रोजगारी सङ्कुचित छ, बेरोजगारको जनशक्ति थपिँदो छ, त्यस्तो अवस्थामा दुनियाँका धेरै ठाउँहरूमा रोजगारी सिर्जनाका लागि राज्यले हस्तक्षेप गरेका उदाहरणहरू छन्। अमेरिका, बेलायत, अस्ट्रेलिया, अस्ट्रिया, जापान, स्विजरल्यान्ड लगायतका धेरै देशहरूले, क्यानाडा लगायतका धेरै देशहरूले, इभन भारतले पनि कतिपय प्रदेशहरूमा हस्तक्षेप गरेर, राज्यले हस्तक्षेप गरेर रोजगारी प्रदान गरेका उदाहरणहरू पनि छन्। नेपालको सन्दर्भमा हामीले आन्तरिक रोजगारीलाई एकातिर प्राथमिकतामा राख्यौँ, अर्कोतिर युवाहरूलाई, हरेक वर्ष श्रम बजारमा आउने युवाहरूलाई रोजगारी प्रदान गर्नको लागि राज्यले हस्तक्षेप गर्नुपर्दछ भनेर हामीले अभियान सुरु गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा हामीले अभियान सुरु गऱ्यौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनको लागि रोजगार ऐन, रोजगार नियमावली, रोजगार निर्देशिका, रोजगार नियमावली, रोजगार सम्बन्धी विस्तृत कार्ययोजना, रोजगार सम्बन्धी कार्यक्रमको मापदण्ड, रोजगार सेवा केन्द्रको स्थापना, आइटी प्रणाली, रोजगार संयोजक छनौट सम्बन्धी मापदण्ड, त्यसको विज्ञापन, छनौट, तालिम, स्थानीय तहसँगको सम्झौता, स्थानीय तहसँगको प्रशिक्षण, अनि त्यसपछि कार्यक्रम पठाउने, कार्यान्वयन गर्ने लगायतका यी सारा प्रक्रियाहरू पुरा गर्दा, प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यान्वयन गर्दा 1 वर्षभित्र 87 वटा प्रक्रिया, रोजगार ऐनलाई एउटा प्रक्रिया ठान्दा, जबकि रोजगार ऐन एउटा बनाउँदा एउटा ऐनले कम्तीमा 60-70 वटा प्रक्रिया पार गर्नुपर्छ, महिनौ लाग्छ। यो ढङ्गले त्यसलाई एउटा मात्रै मान्ने हो भने पनि 83 वटा कि 87 वटा प्रक्रिया पार गरेर कार्यक्रम कार्यान्वयनमा ल्यायौँ। छोटो अवधिको लागि भए पनि 1,87,000 व्यक्तिले रोजगारी प्राप्त गर्नुभयो, यो ज्यादै महत्त्वपूर्ण विषय थियो। यो बाहेक
म अर्को पनि भन्न चाहन्छु, पढेका युवाहरू जो बेरोजगार हुनुहुन्छ, आइटी क्षेत्रमा 1,00,000-1,25,000 रोजगारी सिर्जना गर्ने गरी लगातार 9 महिना मेहनत गरेर एउटा खाका तयार गरेका छौँ। केही नयाँ निर्णय गर्न साथ 1,00,000-1,25,000 प्लस टू गरेको, ब्याचलर्स गरेको, मास्टर डिग्री गरेको युवाहरूले रोजगारी प्राप्त गर्ने एउटा आधार हामीले तयार गरेका छौँ। त्यो बाहेक अलि शैक्षिक बेरोजगारहरूले प्राप्त गर्ने गरी 50,000-60,000 अरू रोजगारी प्राप्त गर्ने गरी पनि केही योजना र आधार तयार गरेका छौँ। यो ढङ्गले नेपालमा यो वर्ष कम्तीमा थप 5,00,000 युवाहरूलाई रोजगारी तयार गर्ने गरी एउटा निश्चित आधार तयार गरेका छौँ। त्यो सम्भव छ, त्यो ढङ्गले हामीले अगाडि बढ्यौँ र जति कार्यान्वयनमा आयो केही कमी रह्यो होलान्, केही परिणाम देखिन समय लाग्ला, तर यो अत्यन्तै महत्त्वाकाङ्क्षी छन् भनेर भनिन्छ नि त। जस्तै अब एकदमै विकसित मुलुकहरूले गर्ने कामहरू चाहिँ अब हाम्रो चाहिँ जस्तो देशले धान्नै सक्दैन। तपाईँले बेरोजगार भत्ताको कुरा पनि गर्नुभएको थियो, त्यो राज्यले धान्नै सक्दैन भन्ने कुरा चाहिँ महत्त्व हाम्रो सबभन्दा महत्त्वपूर्ण कुरा भनेको त मानिसलाई काम नगरी बस्ने परिवारीबाट अलि माथि उठाएर काम गरेर खाने कल्चरको विकास गर्नुपर्दछ भन्ने हाम्रो मुख्य जोड हो। काम गरेर नै मानिसहरू आफ्नो जीवन र भविष्य निर्माण गर्नुपर्दछ, वर्किङ कल्चरको विकास गर्न चाहन्छौँ हामीले यो कुरामा जोड दिएका थियौँ। यो महत्त्वपूर्ण पक्ष हो। सरकारले यस कारणले तपाईँहरू काम गर्न आउनुहोस् भनेर अपिल गर्ने र कसैले म काम गर्दिनँ भन्छ भने बेरोजगारको सूचीबाट हटाउने, तर होइन म काम गर्छु भन्छ भने काम गर्न चाहनेलाई कामको व्यवस्था गर्नु जरुरी छ। हामी यही कुरामा जोड दियौँ। तर काम गर्न आउँछु भनेर काम गर्न चाहँदा पनि काम दिन सकिएन भने परिवारमा एउटा पनि रोजगारी नभएको, वैदेशिक रोजगारीमा नगएको, निरपेक्ष गरिबीको रेखामुनि रहेको, पैतृक सम्पत्ति नरहेको यस्ता निरीह यस्ता गरिब युवाहरू जसको बाँच्ने आधार केही छैन, उनीहरूले के सामाजिक न्याय पाउनु पर्दैन? उनीहरूले के सामाजिक सुरक्षा पाउनु पर्दैन? ती युवाहरूलाई या त हामीले काम दिन पऱ्यो या त बाँच्ने आधारको रूपमा निर्वाह भत्ता दिनु पऱ्यो भनेर हामीले त्यो प्रकारले व्यवस्था गरेका हौँ। यो देश पाउन थालिसके तपाईँको पालना कि बाँकी सके यो वर्ष या त हामीले काम दिनुपर्छ, काम दिन सकेनौँ भने निर्वाह भत्ता दिनुपर्छ। जसले जोसँग ऊर्जाशील समय छ, जोसँग श्रम गर्ने क्षमता छ, जोसँग उत्पादकत्व छ, त्यस्ता नागरिकहरूले युवाहरूले काम गरेर देशलाई परिवर्तन गर्ने विकास गर्ने र बाँच्न पाउने आधार तयार गर्ने कुरा राज्यको जिम्मेवारी हो। यसकारण हामीले राज्यको तर्फबाट यही जिम्मेवारीलाई पुरा गर्ने कोसिस गऱ्यौँ र नेपालको इतिहासमा पहिलो पटक कुनै मन्त्रालयले कुनै सरकारले हामी कम्तीमा 5,00,000 व्यक्तिलाई रोजगारी प्रदान गर्छौँ भनेर त्यो प्रतिबद्धता व्यक्त गर्ने र 5,00,000 रोजगारी सिर्जना गर्न सकिएन भने त्यो कसीमा आफूलाई परीक्षण गर्ने गरी हामीले घोषणा गर्यौँ। यो स्वयंमै एउटा महत्त्वपूर्ण विषय हो। जहाँसम्म महत्त्वाकाङ्क्षी योजनाको कुरा छ, आज दुनियाँ यत्रो बदलिएको छ, 100 वर्ष अगाडिहरूले लागू गरेको कार्यक्रम आज 100 वर्ष पछाडि हामीले हाम्रो देशमा सुरु गर्दैछौँ, यो कसरी महत्त्वाकाङ्क्षी हुन सक्दछ? पछि परे पनि 100 वर्षभन्दा पछि त नपरौँ न। यसकारण हामीले हाम्रो देशमा यसलाई लागू गर्नुपर्दछ। केवल एकजना दुईजना व्यक्तिका समस्याहरूलाई सम्बोधन गरेर आम नागरिकको जीवनमा सुधार आउँदैन। कुनै एउटा मन्त्रीले आफ्ना नजिकका 10 जना मानिसहरूको व्यवस्थापन गरेर अनि आम युवाहरूको रोजगारीको समस्या समाधान हुन सक्दैन। यसकारण हामीले सम्पूर्ण नेपाली युवाहरू, सम्पूर्ण नेपाली नागरिकहरूका समस्याहरूलाई मध्यनजर गरेर त्यो प्रकारले मास स्केलमै समस्याको समाधान खोज्ने गरी अभियानहरू अगाडि बढाउनु पर्दछ। हामीले यही प्रकारले अगाडि बढ्यौँ। यो चिप्ले किराको गतिमा पनि होइन, यो रकेट गतिमा पनि होइन, नेपाल अनुसार नै हामी अलि द्रुत गतिमा अगाडि बढ्न खोजेका हौँ। यो आज पनि आवश्यक छ, भविष्यमा पनि आवश्यक छ। यदि हामी जे छ यथास्थितिमा बस्ने हो भने, चलते चलाते रहने हो भने, जे छ त्यसैमा चित्त बुझाएर बस्ने हो भने केही छैन। यदि परिवर्तन गर्ने हो भने, यदि आम जनताको जीवनलाई माथि उठाउने हो भने, यदि गरिबी अभावबाट हाम्रो देशलाई समृद्धिमा रूपान्तरण गर्ने हो भने हामीले केही महत्त्वाकाङ्क्षी चुनौतीपूर्ण अलिकर जोखिमपूर्ण योजनाहरूमा पनि हात हाल्नुपर्दछ। हामीले यही कुराको प्रयत्न अगाडि अब एकातिर तपाईँले प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको मूलत यसको अवधारणा भनेको चाहिँ स्वदेशमै रोजगार सिर्जना गर्ने,
यही होइन त। तर फेरि एकातिर यस्तो लागु गर्नुहुन्छ, अर्कोतिर तपाईँ श्रम सम्झौता गर्दै गर्दै धेरै देशहरू सम्झौता गरेर यहाँको श्रमिक चाहिँ फेरि बाहिर पठाउने सहमति गर्दै हुनुहुन्छ, सम्झौता गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति सैद्धान्तिक रूपमा अलिक कन्ट्राडिक्सन भयो कि? तपाईँले महत्त्वपूर्ण प्रश्न राख्नुभयो। हाम्रो पहिलो प्राथमिकता काम गर्ने उमेर समूहको नेपालको युवा शक्ति, श्रम शक्ति, जनशक्ति नेपालमा काम गर्न पाउनु पर्दछ, नेपालमा काम गर्ने गरी वातावरण निर्माण गर्नुपर्दछ। त्यो श्रम शक्तिले काम गरेर नेपालको विकास गर्ने, नेपालको रूपान्तर गर्ने, नेपाललाई सक्षम बनाउने, नेपाललाई समृद्ध बनाउने काममा नेपाली युवाहरूको सिप क्षमता जोस जागरलाई प्रयोग गर्नुपर्दछ। हामीले यसलाई पहिलो प्राथमिकतामा राख्यौँ। वैदेशिक रोजगारी बाध्यताको विषय बन्नु हुँदैन, वैदेशिक रोजगारी रहरको विषय, रोजाइको विषय मात्रै बन्नुपर्दछ। कसैले म वैदेशिक रोजगारीमा जान्छु भन्नुहुन्छ भने हामीले रोक्दैनौँ, त्यो रहरको विषय बनोस्। तर बाध्य नपाएर, काम नपाएर जीवनको लागि बाध्यताले जाने विषय बन्नु हुँदैन, यो हाम्रो मान्यता हो। जहाँसम्म श्रम सम्झौताको कुरो छ, एउटा मात्रै नेपाली श्रमिक एक दिन मात्रै बस्दा पनि सुरक्षा हुनुपर्दछ। राज्यले नेपालको एउटा मात्रै नागरिकको जीवनको बारेमा पनि सरोकार राख्नुपर्दछ। अहिले पनि 40-50 लाख भन्दा बेसी नेपालका युवाहरू विदेशी भूमिमा काम गरिरहेका छन्। उनीहरू जति दिन बस्ने छन् वा जति दिन नेपालका युवाहरू जाने परिस्थिति रहन्छ, त्यो अवस्था रहँदासम्म नेपालका युवाहरूले को रक्षा गर्नु, उनीहरूको सुरक्षा गर्नु, नेपाली श्रमिकहरूलाई ले प्राप्त गर्ने सेवा सुविधाहरूलाई सुनिश्चित गर्नु काम राज्यको सरकारको यही दायित्वलाई हामीले पुरा गरेका हौँ। अहिले प्रोत्साहित गर्नको लागि सम्झौता होइन, अहिले अहिले भइरहेका युवाहरू श्रमिकहरूले जुन प्रकारले जोखिम लिइरहेका छन्, के उनीहरूको सुरक्षा चाहिँदैन? उनीहरूको जीवन मर्यादित बन्नु पर्दैन? के उनीहरूले काम गरे अनुसारको प्रतिफल प्राप्त गर्नु पर्दैन? सेवा सुविधा प्राप्त गर्नु पर्दैन? आज 8 घन्टाको ज्याला दिने 14 घन्टा काम लगाउने, आज प्रति महिना 1200 रियल भनेर कागज गराउने र 700 रियल दिने, यी प्रकारका अवस्थाहरूको अन्त्य गरेर सेवा शर्त सुविधाहरू सम्पूर्ण हिसाबले लागू हुनुपर्दछ। नेपालका प्रत्येक श्रमिकहरूले स्वाभिमानका साथ, आत्मसम्मानका साथ, मर्यादित जीवनका साथ काम गर्न पाउनु पर्दछ। काम गर्ने श्रमिकहरू अपमानित हुने, काम गर्ने मेहनत गर्ने श्रमिकहरू अपमानित हुने, म फेरि पनि यही कुरालाई जोड दिएर भन्न चाहन्छु, चाहे देशभित्र होस् चाहे देश बाहिर होस्, श्रम गर्ने श्रमिकहरू, चाहे बौद्धिक श्रमिक होस् चाहे शारीरिक श्रम गर्ने श्रमिक होस्, काम गर्ने, मेहनत गर्ने, इमान्दारीपूर्वक पसिना बगाएर बाँच्ने श्रमिकहरूले एउटा मर्यादित जीवनका साथ, आत्मसम्मानका साथ जीवन बाँच्न पाउने खालको वातावरण निर्माण हुनुपर्दछ। यही कुरा हो, चाहे देशभित्र होस् चाहे देश बाहिर होस्, हामीले यही कुरालाई उजागर गरेका हौँ, यही कुरालाई जोड दिएका हौँ। म फेरि पनि भन्न चाहन्छु, श्रमिक भएनन् भने, पौरखी जनताहरू भएनन् भने, पौरखी जनताका हातहरू कमजोर भए भने देश बन्दैन, देश सुध्रिँदैन। यसकारण मैले अलिकन एउटा विषयमा जोड दिएको हुँ, काम नगर्नेहरू रातारात धनी बन्ने, काम नगर्नेहरू समाजमा सम्मानित हुने, काम गर्ने पौरखी जनताहरू मेहनत गर्ने, पसिना बगाउने, आफ्ना पसिनामा बाँच्ने, आफ्ना योगदानमा भविष्य निर्माण गर्ने श्रमिकहरू गरिब बन्ने, अपमानित बन्ने, उनीहरूको जीवनले पीडा भोग्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्दछ। यही कारणले चाहे देशभित्र होस् चाहे देश बाहिर होस्, श्रमिकको जीवनलाई मर्यादित गर्नको लागि, उनीहरूको सुरक्षा प्रदान गर्नको लागि हामीले गरेका प्रयत्न मात्रै हुने। अब तपाईँ हामी कार्यक्रमको अलि अन्तिममा पनि छौँ, तपाईँले लागेको एउटा आरोप भन्छु र अनि अरू दुईवटा प्रश्न समर्थन। तपाईँ पार्टीको स्थायी समिति सदस्य पनि हो, वैदेशिक रोजगार व्यवसाय सङ्घको निर्वाचनमा चाहिँ तपाईँको सम्बन्धित पार्टी पराजित भयो, त्यो चाहिँ तपाईँका कारणले भन्ने आरोप लागेको छ। त्यसमा कति सत्यता छ ठिक छ, त्यसको विश्लेषण पनि होला। म मन्त्रीको हैसियतले, सरकारको प्रतिनिधिको हैसियतले, जनताको प्रतिनिधिको हैसियतले म यही कुरा भन्नुपर्दछ कि म शोषणको राजलाई कायमै राख्ने गरी अडान छोडेर प्रतिबद्धता व्यक्त गरेर लाखौँ युवाहरूको जिन्दगीलाई बर्बाद गरेर अमुक ठाउँमा चुनाव जित्ने कुरालाई महत्त्व राख्दिनँ। म फेरि पनि
म यही कुरा भन्न चाहन्छु कि म फेरि पनि यही भन्न चाहन्छु कि आम नागरिकको जीवन, आम युवाहरूको जीवन, आम श्रमिकको जीवन, आम जनताको जीवनलाई जति प्राथमिकतामा राखिन्छ, जति उनीहरूलाई न्याय प्रदान गरिन्छ, त्यति नै हाम्रा अभियानहरूले मान्यता प्राप्त गर्नेछन्, त्यति नै पार्टीले सफलता प्राप्त गर्नेछ। 100, 200, 50 जना 10 जना व्यक्तिहरूको स्वार्थ र उनीहरूलाई खुसी बनाउनको लागि 50-60 लाख नेपाली युवाहरू जो श्रम गरेर बाँच्नको लागि वैदेशिक भूमिमा एउटा दुःखका साथ गइरहेका छन्, उनीहरूको जीवनलाई बर्बाद गर्ने गरी मैले त्यहाँ प्रतिबद्धता व्यक्त गर्ने कुरा व्यक्तिगत हिसाबले पनि मेरो जीवनको लागि पनि उचित थिएन, समाजको लागि पनि उचित थिएन, देशको लागि पनि उचित थिएन, न अहिले थियो न भविष्यमा थियो। आज तपाईँ मन्त्रीबाट हट्दै गर्दा त ती वैदेशिक रोजगार व्यवसायमा लागेको मान्छे धेरै खुसी भएको होला नि। त्यसो ठिक छ, उहाँहरूलाई म बधाई दिन्छु, उहाँहरूलाई म धन्यवाद दिन्छु। मेरो यही अनुरोध छ, उहाँहरू पनि देशका नागरिक हो, उहाँहरूले स्वस्थ व्यापार गर्नु व्यवसाय गर्नुहुनेछ। वैदेशिक रोजगारीमा लाग्ने सबै खराब हुनुहुन्छ म त्यो पनि भन्दिनँ, कतिपयले पारदर्शी ढङ्गले इमान्दारीपूर्वक काम पनि गर्नुभएको छ, कतिपयको त्यस्तो पनि भेटिन्छ, कतिपयले राम्रो ढङ्गले काम पनि गर्नुहोला। तर मैले भन्न खोजेको यो क्षेत्रमा देखा परेका विकृतिहरू विसङ्गतिहरूलाई सुधार गर्नुपर्छ, पारदर्शी बनाउनुपर्छ भन्ने कुरा नै हो। यदि उहाँहरू म हट्दाखेरि खुसी हुनुभएको छ भने मैले सुने, मैले यस्तै सुने, समाचार पनि पढिरहेको छु, कहिलेकाहीँ सूचना प्राप्त भएको छ, मैले पनि सुनिरहेको छु, त्यसमा मेरो त बधाई नै छ। तर फेरि पनि हामीले हेक्का राख्नुपर्छ, म फेरि पनि नेपालको राजनीतिमै छु। अघि हामीले तपाईँ आउँदै हुनुहुन्छ भनेर राखेँ, अघि पनि मैले भने अब तिनवटा प्रश्न छन्, यो चाहिँ पब्लिकको डाइरेक्ट प्रश्नहरू हो, अलिक छोटो उत्तरको अपेक्षा राख्छु। एउटा चाहिँ सबै काम राम्रो गर्दा गर्दै तपाईँ बाहिरिनु, मन्त्रीबाट बाहिरिनु पर्दा कस्तो अनुभूति गर्नुभएको छ भनेर सोध्नु भएको छ एकजनाले। मैले काम गर्ने प्रयत्न गर्दा गर्दै बाहिरिएँ, यो मेरो लागि गौरवपूर्ण छ, खुसीको कुरा छ, र मलाई आम दाजुभाइ दिदीबहिनी समर्थक शुभचिन्तक सहयोगी र मलाई बाटो देखाउनेले जुन प्रकारले प्रेरणा हौसला र सान्त्वना दिनुभएको छ, धेरैले मलाई बधाई व्यक्त गर्नुभएको छ, यो क्षण मेरो लागि सुख छ। अन्याय भयो भन्ने त्यस्तो अनुभूति तपाईँले गर्नुभएको छ कि भन्ने उहाँको? मलाई त जनताले दिएको प्रतिक्रियाको हिसाबले मलाई न्याय भयो भन्ने नै मैले अनुभूति गरेँ। अर्को एकजनाको अब तपाईँले जे काम गरिरहनु भएको थियो, जे गरेर कतिपय पुरा हुन पाएनन्, ती कामहरू आउने मन्त्रीले गर्ने सम्भावना छैन भनेर चिन्ता व्यक्त गर्नुभएको छ, तपाईँले सुझाव त दिनुहुन्छ? हामीले गरेका सुधारका प्रयत्नहरूलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने काम अब सजिलो छ। जति तनाव बोकियो, जति चुनौतीलाई सामना गरियो, जति जटिलतालाई परास्त गरियो, एक प्रकारले 20 महिनाको जिन्दगी जीवनको सबभन्दा तनावपूर्ण गरी तपाईँलाई के अप्ठ्यारो पर्यो होला, कति रिस्क हो भनेर एकजनाले सोध्नु भएको थियो, तपाईँले खास उत्तर पहिला पनि दिनुभएको थिएन। यसकारण हामीले यी सबै क्षेत्रमा एउटा राजमार्ग तयार गरेका छौँ, त्यो राजमार्गमा हिँड्दा पनि धेरै कुरा पुरा हुने अवस्था छ। म फेरि पनि बाहिरै रहेर पनि नयाँ मन्त्री साथीलाई मैले यही सुझाव दिन्छु, मान्य मन्त्रीजीलाई मैले यही सुझाव दिन्छु कि सुधारका यी प्रक्रियाहरूलाई थप प्रभावकारी बनाउने गर्ने उहाँ अगाडि बढ्नुहुन्छ, उहाँले गरेका गर्ने असल मनसायका साथ गरिने देश र जनताको हितमा गरिने असल कामहरूलाई म जहिलेसुकै साथ दिन्छु, पुरा गर्नको लागि मेरो सहयोग। तपाईँको उत्तर आउँदैन भन्ने थाहा पाउँदा फेरि एकजना दर्शकको सोध्छु म, तपाईँलाई एकदम सबैभन्दा बढी कतिसम्म रकम दिन आए भन्ने छ? मलाई कसैले पनि त्यो आँट गरेनन्, र सुधारलाई रोक्न खोज्ने, छेक्न खोज्ने, सुधारलाई असफल पार्न खोज्ने कुनै पनि प्रकारका प्रयत्न, कुनै पनि प्रकारका तरिकाहरू हामीले सुन्नै चाहेनौँ, नजिक पर्नै दिएनौँ, ती सबै कुराहरूलाई हामीले प्राप्त गऱ्यौँ। अर्को एकजनाको छ, तपाईँ पहिला पनि मन्त्री छोडेपछि ट्याक्सीमा जानुभएको थियो, यो चाहिँ तपाईँको स्टन्ट हो कि बसमा जानुभयो नि हुन्थ्यो भनेर उहाँले सोध्नु भएको छ, सोधिदिनु भनेर सोधेको मैले। त्यो बेला ट्याक्सी भेटियो, म ट्याक्सीमा गएँ, अहिले म फर्काँदा अहिले तपाईँसँग अन्तर्वार्ता लिन आएको छु, कोही साथीको गाडी भेटियो भने मलाई पुऱ्याइदिनुहोस् भनेर साथीको प्राइभेट गाडीमा पनि जान्छु होला। उहाँले ठ्याक्कै भन्नुभएको छ, साथीभाइ धेरै छन्, गाडी पनि थिए, ट्याक्सी भेटियो भने
म ट्याक्सीमा जान्छु, माइक्रोबस भेटियो भने माइक्रोबसमा जान्छु। दिनचर्या नै हो त, अनुकूलताको हिसाबले जे अनुकूल चाहन्छ जे सहज हुन्छ। अब मसँग ट्याक्सी चढ्ने पैसा छ, म ट्याक्सीमा चढ्छु। कहिलेकाहीँ ट्याक्सी चढ्ने पैसा भएन भने म बसमा पनि चढ्नुपर्ने हुन्छ, कहिलेकाहीँ हिँड्नु पनि पर्ने हुन्छ, कहिलेकाहीँ साथीहरूको गाडीमा चढ्नुपर्ने पनि हुन्छ। त्यसैले यो सबै कुरा परिस्थिति अनुसार हुने कुरा हो, सामान्य कुरा। अब एकदम धेरैको आशय समेटेर मैले प्रश्न सोध्नु खोजेँ, सबैको आशय चाहिँ अब तपाईँ के गर्नुहुन्छ, तपाईँको भूमिका के हुन्छ भने धेरैको म पार्टीको एउटा जिम्मेवार कार्यकर्ता हुँ, पार्टीको एउटा सिपाही हुँ। जनताको अधिकारको लागि, जनताको हितको लागि, जनताको न्यायको लागि पार्टीले चलाएका अभियानहरू, सरकारले चलाएका अभियानहरूलाई जनताको हितमा सार्थक पहलको लागि म थप ऊर्जाका साथ, थप आत्मविश्वासका साथ, थप गौरवका साथ म काम गर्छु। म राजनीतिक कार्यकर्ता हुँ, म सामाजिक कार्यकर्ता हुँ, म पदमा रहँदा पनि मेरो भूमिका यही रहनुपर्छ, पद बाहिर रहँदा पनि यही भूमिका रहनुपर्छ। मलाई राम्रो थाहा छ, बाँचुन्जेल कोही पनि व्यक्ति पदमा रहँदैन, हरेक व्यक्ति एक दिन भूपो हुनैपर्छ। जीवन त अस्थायी छ भने के पद स्थायी हुन्छ र मैले पटक पटक भन्ने गरेको छु। म मन्त्री हुँदा पनि मैले महसुस गरेकै थिएँ कि म एक दिन बाहिरिनुपर्छ, यस कारण नै मैले म एक दिन बाहिरिनुपर्छ भन्ने कुरा बुझेर नै मैले प्रत्येक पलहरूलाई, प्रत्येक क्षणहरूलाई मैले अधिकतमभन्दा अधिकतम जनताको हितमा, श्रमिकको हितमा मैले सदुपयोग गर्नको लागि कोसिस गरेँ। मैले तपाईँलाई भन्न चाहन्छु, म अलिअलि बिरामी छु, बिरामी भएको लामो समय भयो, म डक्टरकोमा चेक गर्नको लागि जानु पर्थ्यो, करिब 3-4 घन्टा समय लिएर आउनुपर्छ भनेर भन्नुभएको थियो। मैले 3 महिनादेखि त्यो 3-4 घन्टा लगातारको समय निकाल्नुभन्दा अझ धेरै परिणाम दिउँ भनेर म लागेँ। मैले अलि अधिकतमभन्दा अधिकतम मैले एउटा शब्द पनि प्रयोग गरेको छु, मैले वैदेशिक रोजगारीमा जाँदा ठगिने युवाहरू, श्रमको मूल्य नपाएका नेपाली श्रमिकहरू र आम जनताहरूको हितको लागि ज्यामी माउरीले जस्तै म निरन्तर काम गर्ने प्रयास गरेँ भनेर मैले एउटा स्ट्याटस पनि राखेको छु। म ज्यामी माउरीले जस्तै हिजो पदमा रहँदा पनि काम गरेँ, अब ज्यामी माउरीले जस्तै म पद बाहिर रहँदा पनि काम गर्छु, र हिजो मैले जति काम गर्ने प्रयत्न गरेको थिएँ त्योभन्दा मैले धेरै काम गर्नुपर्छ, यस कारण कि मलाई जनताले जुन माया गर्नुभयो, सम्मान गर्नुभयो, जनताको मायालाई, सम्मानलाई मैले अझ धेरै, यसलाई अझ धेरै, उहाँहरूको विश्वासलाई अझ धेरै गम्भीरता साथ वहन गरेर अझ धेरै जनताको हितमा काम गर्नुपर्छ, पार्टीको हितमा काम गर्नुपर्छ, आन्दोलनको हितमा काम गर्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ। हिजो पनि काम गर्थेँ, आज पनि काम गर्छु, भोलि पनि काम गर्छु, यसमा कुनै पद त अस्थायी कुरा मात्रै हो, यो पद हुनु र नहुनु एकदम मेरो अन्तिमै प्रश्न, मेरो प्रश्न कि तपाईँ 2 चोटि मन्त्री हुनुभयो, धेरै व्यक्तिहरू मन्त्रीमा गएर फर्किँदाखेरि चाहिँ धेरै खालका विवादहरू बोकेर फर्किने, कतिको त राजनीतिक जीवनै समाप्त हुने हामीले आफ्नै आँखा अगाडि देखेका छौँ। यी दुइटै कुराबाट चाहिँ तपाईँ बचेर बस्नुभयो भने त्यसमा चाहिँ तपाईँलाई सन्तुष्ट छ कि भन्ने, राम्रै गरेर निस्किएँ भन्ने? जीवनको महत्त्वपूर्ण पक्ष भनेको पदभन्दा हामी जनतामा कुन ढङ्गले समर्पित भयौँ त्यो महत्त्वपूर्ण पक्ष हो, मलाई त्यसमा गौरवै लाग्छ। हुन्छ, तपाईँको आगामी राजनीतिक यात्रा एकदम अझ उचाइमा पुगोस्, सफलता मिलोस्, यहाँलाई शुभकामना, कार्यक्रममा आइदिनु धेरै धेरै। म अन्तिममा फेरि पनि हामीलाई सहयोग गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, र उहाँहरूको यो सहयोग को निरन्तर अपेक्षासहित उहाँहरूको आस्था विश्वासलाई निरन्तर पुरा गर्ने गरी म लाग्ने छु। यही प्रतिबद्धता व्यक्त गर्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आज हामीले छलफल गऱ्यौँ निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, निवर्तमान भने मैले सुरुमा चाहिँ अब निवर्तमान भनिनछु मन्त्री गोकर्ण विष्टसँग, उहाँ जुन भर्खरै मन्त्रीबाट बाहिरिनु भएको छ र सामाजिक सञ्जालहरूमा उहाँ मन्त्रीमा नरहनु भएकोमा आक्रोश व्यक्त गरेको छ। यी लगायत सबै उहाँको 20 महिने जुन मन्त्री रहनुभयो, 20 महिना त्यसको अनुभव, उहाँले गरेका कामका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अघि नै भने निवर्तमान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री
गोकर्ण विष्ट। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्। नमस्ते। सबैको सबैभन्दा राम्रो रातोपाटी .com।